हार्दिक अभिवादन जय मसीह भन्न चाहन्छु यार सबैजनालाई। आज हामी सबैजना काभ्रे क्रिस्चियन समुदायको पहल र प्रयास अनलाइन मिडियाको प्रस्तुति अनलाइन सङ्गतिमा हामी सबैजना जोडिएका छौँ। यहाँ सबैजनालाई स्वागत भन्न चाहन्छु। आज हामी जुन ठाउँ, स्थान, क्षेत्र, देश, भूमि र परिस्थितिमा भए तापनि ख्रिस्ट हाम्रो माझमा हुनुहुन्छ र हामी उहाँसँगै रमाउन र उहाँसँग सङ्गति गर्न यस अनलाइनद्वारा जोडिएका छौँ। आउनुहोस् हामी सबैजना आजको यस सङ्गतिलाई प्रार्थनाद्वारा सुरु गर्नेछौँ। यहाँ सबैजना म सँगसँगै प्रार्थनामा सहभागी हुन सक्नुहुन्छ। जीवित परमेश्वर, आज हामी तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ। तपाईँले दिनुभएको यो सुन्दर दिनमा तपाईँको आदर, प्रशंसा अनि महिमा गर्दछौँ। यस दिन प्रभु हामी सङ्गतिमा तपाईँसँगै रमाउन, तपाईँ परमेश्वरबाट आशिष र अनुग्रह प्राप्त गर्न र तपाईँ परमेश्वरको नयाँ प्रकाशले हाम्रो जीवनलाई तपाईँतिर अझ नजिक डोराउन हामी हाम्रो जीवनलाई तपाईँको बाहुलीमा, तपाईँको वेदीमा अर्पण गर्दछौँ। परम प्रभु, हामी जसरी तपाईँ परमेश्वरतिर फर्किएका छौँ, तपाईँको आत्माको अभिषेक हामी प्रत्येकसँग रहोस्। हामी जहाँ छौँ, जस्तो छौँ, जुन भूमिमा छौँ, जुन क्षेत्रमा छौँ, जुन परिस्थितिमा छौँ, तपाईँको कृपाको हात हाम्रो नजिक आइपुगेको छ। त्यसैले प्रभु हामी धन्यवाद भन्दछौँ। यो सङ्गतिमा हामी तपाईँ परमेश्वरसँग रमाउन चाहन्छौँ र अनलाइनद्वारा हाम्रो आफन्तहरूसँग, हाम्रो परिवारसँग र तपाईँको मण्डलीसँग जोडिन गइरहेका छौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। आज हामीले गर्ने हरेक क्रियाकलापद्वारा तपाईँ परमेश्वरको महिमा भएको होस्। परम प्रभु, तपाईँ परमेश्वरले हाम्रा शब्दहरूमा, हाम्रा बोलीहरूमा, हाम्रा हावभावहरूमा, हाम्रा ताली, गाना, बजाना यी सबै कुराहरूमा परम प्रभु केवल तपाईँ परमेश्वरको महिमा भएको होस् भनी हामी प्रार्थना गर्दछौँ। आज हामीसँग जोडिने हरेकलाई तपाईँको नयाँ आत्माको अभिषेक, नयाँ प्रकाश र मार्गदर्शन होस्। हामी जुन परिस्थितिमा छौँ, हार खाँदा तपाईँ परमेश्वरले हौसला दिनुहुन्छ। हामी लड्दा तपाईँ परमेश्वरले उठाउनुहुन्छ। हाम्रा हरेक सुक्खापनमा तपाईँ परमेश्वरले हामीलाई फेरि भिजाइ नयाँ तरिकाले ताजगी दिनुहुन्छ। त्यसैले प्रभु हामी तपाईँतिर फर्कन्छौँ जहाँ जीवन र आनन्दको स्रोत छ। तपाईँ परमेश्वरलाई धन्यवाद भन्छौँ र सङ्गतिलाई तपाईँको हातमा राखी आजको सम्पूर्ण कार्यक्रममा तपाईँकै अगुवाई माग्दछौँ येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन। आउनुहोस्, आज हामी हाम्रो सेवा सङ्गतिलाई अगाडि बढाउनको निम्ति हामीलाई विभिन्न सङ्गीत झुन्डहरू मिलेर आराधनामा डोराउनु हुनेछ। सम्पूर्ण परमेश्वरका जनहरूलाई हामी स्वागत गर्दै आजको सङ्गतिलाई र आजको आराधना सेवालाई अगाडि बढाउन चाहन्छु र यो समय म सङ्गीत झुन्डलाई दिन चाहन्छु। हुन्छ, तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह। यो अनलाइन सेवामा तपाईँहरू सबैलाई स्वागत छ। अनि हामी सङ्गीत झुन्ड, केही भजन, कोरसहरू गाउँदै परमेश्वरको प्रशंसा गर्नेछौँ र हामी सँगै, हामी जहाँ जहाँ छौँ, जस्तो जस्तो अवस्थाहरूमा छौँ, हामी त्यहीँबाट हाम्रो परमेश्वरलाई प्रशंसा गर्नेछौँ, आराधना गर्नेछौँ। यो समयमा हामी 222 नम्बरको भजनलाई गाउँदै प्रभुको प्रशंसा र आराधना गर्नेछौँ। आउनुहोस्, हामी 222 नम्बरको भजन गाउँ र हामी सबैजना तालीहरू बजाउँ र हाम्रो परमेश्वरलाई, हाम्रो परमेश्वरको आराधना गर्नलाई हामी खडा हौँ। प्रभु
साँच्चै हामी परमेश्वर हाम्रो राजा हुनुहुन्छ अनि हाम्रो मालिक हुनुहुन्छ। हामी हाम्रो परमेश्वरलाई केही कोरसहरू गाउँदै अझै प्रशंसाले उचाल्नेछौँ। अझै प्रशंसा आराधनामा हामी सबैजना आफ्नो ठाउँमा खडा भएर परमेश्वरलाई हामी आराधना प्रशंसा गर्नेछौँ। यो समयमा हामी एउटा कोरस गाउँदै तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ, यो तपाईँले कोरस नम्बर 237मा पाउनुहुन्छ। यो कोरस गाउँदै हामी प्रशंसा गर्नेछौँ। साथै हामी म ठुलो सभामा उद्धारको सुसमाचार भन्ने कोरसलाई पनि हामी गाउनेछौँ। अनि तपाईँले यदि पल्टाउन चाहनुहुन्छ भने 192 नम्बर कोरसमा पाउनुहुन्छ। यो समयमा हामी यो कोरस गाउँदै हाम्रो परमेश्वर सधैँ राज्य गर्नुहुने परमेश्वरलाई हामी उचाल्दै प्रशंसाका गीतहरू गाउँदै हामी उहाँलाई प्रशंसा चढाउनेछौँ। आउनुहोस्, हालेलुया। हामी तालीहरू बजाउँदै हाम्रो परमेश्वरको प्रशंसा गर्नेछौँ। मेरो
सभामा उद्धारको सुसमाचारको घोषणा गर्दै प्रभु हामी तपाईको प्रशंसा गर्छौँ, किनभने परमेश्वर तपाईँ प्रशंसाको अति योग्य हुनुहुन्छ। तपाईको प्रेम, तपाईको सत्यता सदा सर्वदा रहिरहन्छ। परमेश्वर हामी तपाईको प्रेमको घोषणा गर्दछौँ, तपाईको सत्यताको हामी घोषणा गर्दछौँ। तपाईँ कति महान परमेश्वर हुनुहुन्छ, तपाईँ कति भलो परमेश्वर हुनुहुन्छ। प्रभु हामी तपाईँलाई आराधना गर्छौँ, प्रभु हामी तपाईँलाई प्रशंसा गर्छौँ। हामी गाउनेछौँ तपाईँको गीत, हामी तपाईँमा सुरक्षित छौँ, यसकारण प्रभु हामी रमाउँदछौँ। प्रभु हामी तपाईँलाई हाम्रो सम्पूर्ण जीवन समर्पण गर्दै प्रभु आज यो समयमा प्रभु तपाईँ परमेश्वर हामी चाल्दछौँ। यो विश्राम सेवाको दिन तपाईँ प्रभु येशू चालिनुहोस्। हालेलुया। सदैव राज्य गर्नुहुने परमेश्वर, हामी तपाईँलाई हाम्रो सम्पूर्ण जीवन समर्पण गर्दछौँ। हालेलुया, हालेलुया। यो समयमा हामी भजन सङ्ग्रहको पुस्तक 148 अध्यायलाई तपाईहरूको बीचमा म वाचन गर्नेछु। साँच्चै परमेश्वर सारा विश्वलाई परमेश्वरको प्रशंसा गर्न आह्वान गर्नुहुन्छ। अनि हामी यो खण्डलाई सबैजना मौन रहेर सुन्नेछौँ। म तपाईहरूको बीचमा वाचन गर्नेछु। यहाँ यसरी परमेश्वरको प्रशंसाको घोषणा गरिएको छ। हालेलुया। स्वर्गबाट परमप्रभुको प्रशंसा गर, उच्च स्थानहरूमा उहाँको प्रशंसा गर। हे उहाँका स्वर्गीय दूतगण, उहाँको प्रशंसा गर। हे उहाँका सारा स्वर्गीय सेना, उहाँको प्रशंसा गर। हे सूर्य र चन्द्र, उहाँको प्रशंसा गर। हे चम्किला तारा हो, उहाँको प्रशंसा गर। हे सर्वोच्च आकाश र आकाशमाथिका पानी हो, तिमीहरूले उहाँको प्रशंसा गर। तिनीहरूले परमप्रभुको नाउँको प्रशंसा गरून्, किनकि उहाँले आज्ञा गर्नुभयो र तिनको सृजना भयो। उहाँले तिनलाई सदा सर्वदाको निम्ति स्थापित गर्नुभयो अनि कहिल्यै नटल्ने विधि उहाँले दिनुभयो। पृथ्वीबाट परमप्रभुको प्रशंसा गर। हे विशाल जल जन्तु हो र सबै गहिरा सागर हो। बिजुली र असिना, हिउँ र बादल उहाँको वचन मान्ने आँधीबेरी हो। पहाडहरू र सबै डाँडाहरू हो। फल फलाउने रुखहरू र सबै देवदारुहरू हो। जङ्गली जनावर र सबै गाई बस्तुहरू हो। ससाना जन्तु र उड्ने पंक्षीहरू हो। पृथ्वीका राजाहरू र सारा जातिहरू, राजकुमारहरू र सारा शासकहरू, युवकहरू र कन्याहरू, वृद्ध र बालकहरू, परमप्रभुको प्रशंसा गर। यिनीहरू सबैले परमप्रभुको प्रशंसा गरून्, किनकि उहाँको नाउँ मात्र महान छ। उहाँको महिमा पृथ्वी र आकाश भन्दा पनि उच्च छ। हालेलुया, हालेलुया। साँच्चै हामीलाई आह्वान गरिएको छ, आज सारा सृष्टिका सृष्टि भएका हरेक थोकहरूले परमेश्वरको प्रशंसा गरोस्। हालेलुया। हामी यो समयमा 474 नम्बरको भजनलाई हामी गाउनेछौँ। सारा सृष्टिको मालिक, साँच्चै उहाँ सारा सृष्टिको मालिक हुनुहुन्छ, सारा सृष्टिको रक्षक प्रभु हुनुहुन्छ। हामी उहाँलाई यो भजन गाउँदै प्रशंसा गर्नेछौँ। Hallelujah,
तपाईँलाई सारा सृष्टिको मालिक तपाईँलाई सारा सृष्टिको रक्षक तपाईँलाई हाम्रो हृदय सधैँभरि आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान सृष्टिको मालिक तपाईँलाई सारा सृष्टिको रक्षक तपाईँलाई हाम्रो हृदय सधैँभरि आदर प्रणाम सदैव होस् तपाईँकै तपाईँ हुनुहुन्छ परमेश्वर हामी तपाईँलाई उचाल्दछौँ प्रभु तपाईँले सृष्टि गर्नुभएका हरेक थोकहरूले प्रभु तपाईँको प्रशंसा गर भनिकन तपाईँ आह्वान गर्नुहुन्छ प्रभु हामी त तपाईँको सृष्टिहरूमध्ये अति उत्तम सृष्टिहरू हामी मानव जातिबाट तपाईँ जहिले पनि त्यो साँचो आराधना त्यो साँचो प्रशंसाले उचालिन चाहनुहुन्छ हामी तपाईँलाई उचाल्दछौँ परमेश्वर हाम्रो सारा हृदयले हाम्रो सारा प्राणले हाम्रो सारा समझले परमेश्वर प्रशंसा अनि आराधना तपाईँलाई चढाउँदछौँ तपाईँ मेरो परमेश्वर हुनुहुन्छ मेरो व्यक्तिगत जीवनका परमेश्वर अनि तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ हामी प्रत्येक तपाईँका छोराछोरीहरू जो प्रभु तपाईँको हातका रचनाहरू हामी तपाईँका उत्तम सृष्टिहरू प्रभु हामी तपाईँलाई प्रशंसाले उचाल्दछौँ तपाईँ हाम्रो बिचमा सदैव राज्य गर्नुहुन्छ तपाईँ राजाहरूको पनि राजा हुनुहुन्छ यो पृथ्वी साराले तपाईँको प्रशंसा गर्नुपर्छ र हामी तपाईँ परमेश्वरको प्रशंसा गर्दै आराधना गर्दै प्रभु हामी तपाईँको नजिक आउँदछौँ प्रभु तपाईँको सत्यता तपाईँको प्रेम सदा सर्वदा हाम्रो निम्ति दिनुभएको छ हामी तपाईँलाई आदर चढाउँछौँ हाम्रो भरोसा तपाईँ हुनुहुन्छ हाम्रो आशा तपाईँ हुनुहुन्छ जीवनका हरेक पाइलाहरूमा हरेक मोडहरूमा परमेश्वर तपाईँ हाम्रो शक्ति र बल हुनुहुन्छ प्रभु हामी तपाईँलाई आराधनामा उचाल्दछौँ हे स्वर्गमा अनि विराजमान हुनुहुने परमेश्वर आज पनि हामी जसरी यो अनलाइन सेवाद्वारा विभिन्न ठाउँमा विभिन्न परिस्थितिहरूमा आफ्नै घरमा जुन प्रकारले सङ्गति सेवाहरू गरिरहेका छौँ अनि आज यो समयमा पनि हामी जसरी छौँ परमेश्वर हामीहरू प्रत्येकको हृदयलाई सुनाओस् हामीहरू प्रत्येकको हृदयले भन्न सकोस् कि परमेश्वर म मेरो हृदयबाट तपाईँलाई प्रशंसा गर्दछु मेरो सारा प्राणले म तपाईँको प्रशंसा गर्दछु अनि परमेश्वर आज यो बिहान तपाईँ उचालिनु भएको छ हामी सबै एउटै मन प्रभु हामी हाम्रा शरीरहरू विभिन्न ठाउँमा भए तापनि हाम्रो मनहरू एउटै भइकन तपाईँलाई आराधना र प्रशंसा हामी चढाएका छौँ तपाईँ हाम्रो बीचमा उचालिनु भएको छ यो आराधनामा तपाईँ प्रभुलाई उचाल्नु हाम्रो सबैभन्दा मुख्य ठुलो उद्देश्य
प्रभु हाम्रो सारा प्राणले तपाईँलाई नै उचाल्दछौँ। प्रभु हामी सबै कुरा तपाईँको हातमा राख्दछौँ र प्रभु हाम्रो जीवन तपाईँको वेदीमा अर्पण गर्दछौँ, तपाईँ लिनुहोस्। धन्यवाद प्रभु, सबै आराधनाको सेवामा तपाईँ परमप्रभु हामीसँग हुनुभएको छ। हामीलाई तपाईँको पवित्र आत्माको अभिषेक दिनुभएको छ, त्यो अभिषेक हामीले महसुस गरेका छौँ। हामी सबैलाई अनुग्रह र आशिष गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। हामी सबैजना मिलेर हाम्रो जीवित परमेश्वरको प्रशंसा, महिमा अनि आराधना गरेका छौँ। यहाँहरू सबैजनाले परमेश्वरको उपस्थितिको महसुस गर्नुभएको छ भने म विश्वास गर्दछु। आउनुहोस् यो समय जसरी हामीले हाम्रो हृदयबाट परमप्रभुलाई आराधना चढायौँ, भेटी चढायौँ, अब हामी हाम्रो जीवनका आशिष कमाई र हाम्रो जीवनमा भएका स्रोत साधनहरूद्वारा पनि परमप्रभुलाई भेटी चढाउनेछौँ। आउनुहोस् हामी यो समय एउटा विशेष भजन गाउँदै परमप्रभुको वेदीमा हामीसँग भएको स्रोतहरूबाट धन्यवादका भेटीहरू चढाउनेछौँ। आउनुहोस् यो समयमा हामी परमेश्वरको वेदीमा उहाँलाई भेटीहरू चढाउनेछौँ। हाम्रो आय स्रोत अनि हाम्रो आम्दानीहरूबाट हामीले ल्याउने ती भेटीहरू जो प्रभुलाई हामी दिन्छौँ। प्रभुले भन्नुभएको छ कि खुसी साथ दिनेलाई परमेश्वरले अझ धेरै आशिष दिनुहुन्छ। अनि परमेश्वरले भन्नुभएको छ तिमीहरूलाई पोल्ठा भरि दिनेछ र त्यो पोल्ठा भरिएर पोखिने गरी तिमीहरूलाई दिनेछ भन्नुभएको छ। यसकारण आज हामी यो समयमा यो भजन गाउँदै परमेश्वरको भेटी परमेश्वरको वेदीमा हामी ल्याउनेछौँ। 418 नम्बरको भजनलाई गाउँदै प्रभुको वेदीमा हामी भेटीहरू चढाउनेछौँ। आउनुहोस् हामी सबैजना मिलेर भेटी चढाउनेछौँ। यहाँहरू सबैजनाले आफ्नो तर्फबाट परमप्रभुको वेदीमा भेटी चढाउनु भएको छ। आउनुहोस् यो समय हामी जीवित परमेश्वरको वचन र हामीले परमेश्वरको वेदीमा अर्पण गरेको भेटीको निम्ति परमेश्वरलाई नै धन्यवाद र उहाँको सहायता र आशिषको निम्ति हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। तपाईँ महान कृपालु परमेश्वर, हाम्रो जीवनको सृष्टिकर्ता, पालनकर्ता र हाम्रो जीवनको योजनाकर्ता परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ। हे प्रभु, आज हामी हाम्रो बल र बुद्धि र शक्तिको स्रोतबाट होइन, तर तपाईँको कृपा र आशिषको स्रोतबाट कमाएका हाम्रा सम्पूर्ण आयबाट तपाईँ परमेश्वरको निम्ति, तपाईँ परमेश्वरको वेदीमा हामीले भेटी अर्पण गरेका छौँ।
परमप्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ कि हामीले जुन हृदयले तपाईँ परमेश्वरको वेदीमा भेटी अर्पण गरेका छौँ। प्रभु तपाईँ परमेश्वरको कृपाले सबैमाझ तपाईँको आशिष र कृपा रहिरहोस् भनी बिन्ती गर्दछु। परम धन्य परमेश्वर, यो सम्पूर्ण भेटीद्वारा तपाईँ परमेश्वरको महिमा, आदर, प्रशंसा, तपाईँकै राज्य विस्तार र सबै अप्ठ्यारामा भएका मानिसहरूलाई सहायताको निम्ति यो स्रोतहरू प्रयोग हुन सकोस् भनी हामी प्रार्थना गर्दछौँ। प्रभु हामी त्यसै गरी तपाईँ परमेश्वरको जीवित वचन जुन हाम्रो आत्माको निम्ति भोजन हो, तपाईँ परमेश्वरको वचन हामी ग्रहण गर्न गइरहेका छौँ। तपाईँको दास स्वरबाट जुन वचन आज हाम्रो माझमा घोषणा गर्नुहुन्छ प्रभु, यो वचनलाई हामी हाम्रो हृदयमा र हाम्रो जीवनमा स्वीकार गर्दछौँ। यसले हाम्रो जीवनलाई आशिषित तुल्याउनेछ। यसले हाम्रो जीवनलाई तपाईँको नजिक र सामिप्यतामा डोराउनेछ। तपाईँ परमेश्वरलाई हामी सबै कुराको लागि धन्यवाद भन्छौँ। आजको वचन र सङ्गतिलाई तपाईँ परमेश्वरले अझै आशिषित तुल्याउनु भएको होस् भनी बिन्ती प्रार्थना गर्दछौँ येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन। आज हामी जीवित परमेश्वरको वचन सुन्न गइरहेका छौँ र जसलाई हाम्रो माझमा प्रस्तुत गर्दै हुनुहुन्छ काभ्रेली इसाई समुदायका वर्तमान उपाध्यक्ष र साथसाथै धुलिखेल म्यासेडोनिया मण्डलीका सिनियर पास्टर देवराज भण्डारीज्यूबाट उहाँले हाम्रो माझमा परमप्रभुको वचन बाँड्नुहुनेछ। र त्यस सँगसँगै म यहाँहरूको लागि पनि एउटा वचन पाठ गर्न गइरहेको छु, किनभने हामी विभिन्न परिस्थितिमा छौँ, हामी विभिन्न अवस्थामा छौँ। हाम्रो परिस्थितिहरू हेर्दाखेरि हामीलाई समस्या भइरहेको जस्तो देख्न सक्छौँ, अप्ठ्यारोमा भइरहेको जस्तो देख्न सक्छौँ, हाम्रो जीवनमा घट्दै गएको जस्तो देख्न सक्छौँ र हामीमा आशा नभएको देख्न सक्छौँ। तर बाइबलले हामीलाई यसरी उत्साह दिँदछ, जुन चाहिँ दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 16, 17 र 18 पदमा यसरी लेखिएको छ, यसकारण हामी हरेस खाँदैनौँ। हाम्रा बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ, किनकि हाम्रो हलुको र छेडभरको कष्टले हाम्रा निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेछ। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहिरहन्छ। यहाँ सबैजनालाई परमेश्वरको वचनले आशिष दियोस् र हाम्रो माझमा परमप्रभुको वचन बाँड्नुहुने आदरणीय पास्टरज्यूलाई हामी स्वागत गर्दछौँ। धन्यवाद। यहाँ सबैलाई जय मसीह, नमस्कार। आज फेरि परमेश्वरले यो सुन्दर समय दिनुभएको छ। काभ्रेली इसाई समुदाय मार्फत हरेक हप्ता यो परमेश्वरको वचन प्रचार गर्ने काम भइरहेको छ र आज मैले यो अवसर प्राप्त गरेको छु। यसको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैलाई पनि धन्यवाद छ। यो अगाडिको केही समय हामी पवित्र धर्मशास्त्र बाइबलबाट परमेश्वरको वचनबाट केही सँगसँगै अध्ययन गर्नेछौँ र म आशा गर्छु, विश्वास गर्छु हामीहरू सबैजना यसबाट सँगसँगै हामी आशिषित हुनेछौँ। आजको परमेश्वरको वचनको लागि मैले एफिसीको पुस्तक 3 अध्यायबाट यो खण्ड लिएको छु। हामी यसबाट पाठ गर्नेछौँ। म सँगसँगै तपाईँ बाइबल पल्टाउन सक्नुहुन्छ। एफिसी 3 अध्याय 14 देखि 21 पदसम्म म यहाँहरूको निम्ति पाठ गर्नेछु। यसरी लेखिएको छ, यसकारण म पिताको सामुन्ने आफ्ना घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएका हरेक परिवारको नाउँ राखिएको छ। म प्रार्थना गर्छु कि उहाँको महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँको आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रिस्ट तिमीहरूको हृदयमा वास गरून् र प्रेममा जडा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रिस्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो। उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रिस्ट येशूमा सदा सर्वदा महिमा होस्, आमेन। परमेश्वरको वचन पढाइमा र सुनाइमा हामी सबैलाई परमेश्वरले धेरै आशिष दिउन्।
हामी अहिले पनि यो कोभिड-19 भन्ने महामारीको बिचमा नै छौँ। हाम्रो देशको सन्दर्भमा हेर्ने हो भने यो दिन प्रतिदिन बढिरहेको छ र संसारमा यो सुरु भएको लगभग 1 वर्ष हुन लाग्यो, 10 महिना प्लस भएको छ र नेपालमा पनि लगभग 8 महिना भएको छ। यो बिचमा संसारभरि हामीले हेर्दाखेरि करोडौँ मानिसहरू यसबाट प्रभावित भएको हामीलाई थाहा छ र लाखौँको सङ्ख्यामा मृत्यु भएको छ र नेपालमा पनि विगत 8 महिनादेखिको इतिहास हामीले हेर्ने हो र यो बिचमा लगभग 6 महिनादेखि त हामी लकडाउनको समयमा छौँ र धेरै गहिरो प्रभाव यसले परेको कुरा हामीलाई थाहा छ। धेरै मानिसहरूले आफ्नो जागिर गुमाएको छन्, धेरै मानिसहरूले आफ्नो व्यवसाय गुमाएका छन्, धेरै मानिसहरू आफ्नो ठाउँहरू छोडेर गइरहेको अवस्था हामीले देखेका छौँ र त्यति मात्रै होइन, यी दिनहरूमा हामीले अरू थुप्रै प्रकारका प्रकोपहरूको पनि हामीले जानकारी पाएका छौँ। भर्खरै पनि हामीले सिन्धुपाल्चोक जिल्लाको बारेमा हामीले सुनिरहेका छौँ, देखेका छौँ र धेरै प्रकारका समस्याहरू मानिसहरूको बिचमा आइरहेको हामीले देखेका छौँ र यो बिचमा यो सबै कुराहरू गुमाउँदै गर्दाखेरि मैले अलिकति यसबाट सिकेको देखेको कुरा के हो भने मानिसहरूले आशा पनि गुमाएको छन्। कति मानिसहरूले मैले एउटा सानो अध्ययन गर्दै थिएँ र सूचनाहरू आइराखेको धेरै मानिसहरूले संसारभरि र नेपालकै सन्दर्भमा हेर्ने हो भने सयौँ मानिसहरूले यो भित्री आशा गुमाएको कारणले आत्महत्या अँगालिरहेको पनि हामीलाई थाहा छ। किन यो भइरहेको छ भन्ने पनि एउटा प्रश्न हो। यो प्रकोपहरू आइरहँदाखेरि मानिसहरूलाई यति धेरै ठुलो प्रभाव परेको हामीले देख्दाखेरि किन मानिसहरूले यसरी आशा गुमाइरहेका छन् त भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। मैले अहिले भर्खरै पढेको पवित्र बाइबल धर्मशास्त्र एफिसीको पुस्तक र यसको मैले 3 अध्यायबाट केही खण्ड मैले पाठ गरेँ र यहाँनेरि चाहिँ पौल भन्ने एकजना प्रभुको दास लेखकले यो पत्र एफिसस भन्ने ठाउँमा भएको मण्डलीलाई लेख्नु भएको हो र यो लेख्दै गर्दाखेरि पौल चाहिँ झ्यालखानामा हुनुहुन्थ्यो र पौल झ्यालखानामा भएको कारणले धेरै मानिसहरू एकदम निराशामा थिए, उनीहरू डराइरहेको पनि थिए, उनीहरूलाई डर लागिरहेको होइन, आशा गुमाइरहेको बेला थियो र पौलले उनीहरूलाई उत्साह दिनको निम्ति यो पत्र लेखेका थिए र त्यसैसँग हामीले अहिले हेर्दाखेरि हामी पनि धेरैजना आशा गुमाइरहेको हुन सक्छौँ। हाम्रो भित्रको मनुष्यत्व भनेर बाइबलले भन्छ त्यो चाहिँ कमजोर भएको बेला हुनसक्छ। हामी बाहिर हेर्दाखेरि एकदमै हट्टाकट्टा बलियो अनि हँसिलो पनि देखिन सक्छौँ, तर हाम्रो भित्रको मनुष्यत्व चाहिँ कस्तो छ त, कमजोरी भइराखेको बेला छ कि। त्यसैले आजको यो वचनबाट मेरो कोसिस चाहिँ हामीहरू सबैलाई, म आफैलाई र तपाईँहरू सबैलाई पनि उत्साह दिनको लागि म कोसिस गर्नेछु कि हामी भित्रबाट नै बलियो हुन आवश्यक छ। मैले आज पढेको खण्डमा हामीले हेऱ्यौँ भने पावलले यहाँनिर विशेष गरिकन 5वटा कुराहरूको निम्ति प्रार्थना गरेको छ। उसको उद्देश्य चाहिँ 5वटा यहाँनिर देख्न सकिन्छ। सबभन्दा पहिलो कुरो चाहिँ उसले भन्छ तिमीहरूको भित्री मनुष्यत्व चाहिँ बलियो होस् भनेर पावलले भनेको छ। त्यसै गरी पावलले यो पनि भन्छ एफिससमा भएको मण्डलीका विश्वासीहरूलाई, क्रिस्चियनहरूलाई कि येशू ख्रीष्ट तिमीहरूसँग बास गर्नुभएको होस् भनेर पावलले भन्छ। अनि पावलले तेस्रो कुरा भन्छ तिमीहरू प्रेममा चाहिँ जरा गाडिएको होस्, एकअर्कालाई प्रेम गर्ने कुरामा, एकअर्कालाई प्रेम देखाउने कुरामा। अनि म विचार गर्दै थिएँ अहिले यो कुरा पनि क्रिस्चियनहरूको निम्ति धेरै आवश्यक भएको छ, एकअर्कालाई यो बेलामा हामीले प्रेम देखाउनु पर्ने भएको छ। पावलले यहाँनिर चौथो कुरा भन्नुहुन्छ कि येशू ख्रीष्टको प्रेमलाई तिमीहरूले राम्रोसँग बुझ्न सक र 5औं कुरा चाहिँ तिमीहरू येशू ख्रीष्ट र परमेश्वरमा पूर्ण रूपमा परिपक्व हुन सक र उहाँको अनुभूति गर्न सक भनेर यो 5वटा कुरा चाहिँ पावलले क्रिस्चियनहरूको निम्ति पावलको इच्छा, उसको सदिच्छा र उसको प्रार्थना यहाँनिर रहेको छ। अनि यो खण्डलाई पढ्दै गर्दा र बाइबलको अरू खण्डलाई पनि हामीले हेऱ्यौँ भने हामी चाहिँ हाम्रो जीवनको चाहिँ 2टा प्रमुख आयाम हुँदो रहेछ। एउटा बाहिर देखिने कुरा छ, मेरो नाम देवराज भण्डारी अनि मलाई देवराज भण्डारी भन्ने बित्तिकै मेरो अनुहार मान्छेहरूले हेर्छन्, मेरो शरीरलाई हेर्छन्, देवराज भनेको यस्तो छ त्यस्तो छ भनेर मानिसले एउटा इमेज बनाउँछन्। तर मेरो अर्को एउटा पनि इमेज छ, अर्को एउटा पनि मेरो जीवनको आयाम छ, त्यो चाहिँ भित्री कुरा हो। त्यसलाई चाहिँ बाइबलले भित्री मनुष्यत्व भनेर भनेको छ। अनि अरू ठाउँहरूमा हामीले बाइबलमा हेऱ्यौँ भने यसलाई चाहिँ आत्मिक जीवन पनि भनेर भन्छ। भित्री मनुष्यत्व भनेको चाहिँ हामीहरूको आत्मिक जीवन हो। त्यसैले हामी बाहिर कस्तो देखिन्छौँ भन्ने कुरा भन्दाखेरि पनि हामी भित्र कस्तो छौँ भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ।
अब हामीले आज चाहिँ यो हाम्रो भित्री मनुष्यत्वलाई कसरी बलियो बनाउने भन्ने बारेमा अलिकति हेर्नेछौँ। त्यसमा जानुभन्दा अगाडि बाइबलको एक दुईवटा खण्ड म तपाईँको निम्ति पढ्न चाहन्छु। पवित्र धर्मशास्त्र बाइबल दोस्रो कोरिन्थी भन्ने पुस्तक 4 अध्यायको 16 पदमा यसरी लेखिएको छ, यसकारण हामी हरेस खाँदैनौँ, हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ। यो खण्डबाट हामी एउटा एकदमै बहुमूल्य कुरा सिक्न सक्छौँ। हामी शरीरमा हरेक दिन, हरेक महिना, हरेक वर्ष हामी नाश हुँदै हुँदै गइरहेका हुन्छौँ। हामी मृत्युको नजिक हुँदै जान्छौँ। म अहिले लगभग 45 वर्ष भएँ अनि मलाई थाहा छ म पोहोर जस्तो छैन, अथवा म 5 वर्ष अगाडि जस्तो छैन, म 10 वर्ष अगाडि जस्तो छैन। मलाई थाहा छ मेरो यो शरीर बाहिरी देखिने कुरा जुन छ, बाहिरी मनुष्यत्व बाइबलले भन्छ मेरो यो शरीर चाहिँ नाश हुँदै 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 गइरहेको छ। 10 वर्ष अगाडि भन्दा अहिले बढी समस्या छन्, बढी रोगहरू छन्, बढी अस्पताल जानुपर्छ। तर बाइबलले यो पनि भन्छ कि एउटा क्रिस्चियनको रूपमा मेरो भित्री मनुष्यत्व, मेरो आत्मिक जीवन चाहिँ परिपक्व हुँदै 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 जान्छ, दिनदिनै नयाँ हुँदै जान्छ, दिनदिनै बलियो हुँदै जान्छ र जानु आवश्यक पनि छ। आज हामीले पढेको खण्डमा चाहिँ पौलले हाम्रो यो भित्री मनुष्यत्वलाई, हाम्रो आत्मिक जीवनलाई बलियो बनाउने कुरा कति महत्त्वपूर्ण छ र हामी यो कसरी बनाउन सक्छौँ भन्ने कुरा पौलले यो खण्डमा उल्लेख गर्नुभएको छ। येशू ख्रीष्टले पनि हाम्रो बाहिरी र भित्री मनुष्यत्वको बारेमा, हाम्रो दुई प्रकारको जीवनको बारेमा, हाम्रो जीवनको दुईटा आयामको बारेमा येशू ख्रीष्टले पनि कुरा गर्नुभएको छ। मत्तीको सुसमाचार भन्ने पुस्तक छ बाइबलमा, त्यसको 23 अध्यायमा 27 र 28 पदमा येशू ख्रीष्टले भन्नुभएको कुरा यसरी लेखिएको छ, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो, ढोंगीहरू, किनकि तिमीहरू चुन लगाइएका चिहानहरू जस्ता छौ, जो बाहिरपट्टि सुन्दर देखा पर्छन् तर भित्रपट्टि भने मरेका मान्छेहरूका हाडहरू र सबै अशुद्धताले भरिएका हुन्छन्। यसरी नै तिमीहरू पनि बाहिर भने मानिसहरूको सामुन्ने धर्मी देखा पर्छौ तर भित्र भने कपट र दुष्टताले भरिएका छौ। मानिसहरूको निम्ति बाहिर एक प्रकारको जीवन र भित्र अर्को प्रकारको जीवन हुन सम्भव छ। तर येशू ख्रीष्ट, पौल र बाइबलका अरू लेखकहरू, बाइबल धर्मशास्त्रभरि नै हामीले हेऱ्यौँ भने हाम्रो बाहिरी कुराभन्दा भित्री कुरालाई शुद्ध राख्ने, बलियो राख्ने कुरा चाहिँ अझै महत्त्वपूर्ण छ भनेर बाइबलले भन्छ। तपाईँ र मलाई थाहा छ हामीले हाम्रो शरीरलाई, हाम्रो देखिने मनुष्यत्वलाई बलियो बनाउनको निम्ति, राम्रो बनाउनको निम्ति हामीले धेरै कामहरू गर्छौँ, धेरै कुराहरू गर्छौँ। हामी सकेसम्म राम्रो हेल्दी खाना खान्छौँ, हामी अभ्यासहरू, शारीरिक अभ्यासहरू गर्छौँ, हामी सकेसम्म राम्रो लुगा लगाउनलाई कोसिस गर्छौँ, हामी बाहिर हिँड्दाखेरि चटक्क परेर कपाल कोरेर मेकअप गरेर हिँड्छौँ र थुप्रै कुराहरू गर्छौँ ताकि हामी राम्रो देखिन सकेको होस्। यसै गरी त्योभन्दा पनि वास्तवमा अझै महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो भित्री मनुष्यत्व अथवा हाम्रो आत्मिक जीवनलाई राम्रो बनाउनको निम्ति, बलियो बनाउनको निम्ति, उत्तम बनाउनको निम्ति हामीले गर्नुपर्ने धेरै कुराहरू हुन्छ। वास्तवमा येशू ख्रीष्टसँगको चेलापन भित्री मनुष्यत्वसँग सम्बन्धित छ। हामी भित्र जति राम्रो भयौँ त्यति नै येशू ख्रीष्टको निम्ति हामी राम्रो चेलाहरू बन्न सक्छौँ। हाम्रो प्राथमिकताहरू परिवर्तन हुन आवश्यक छ। हामीले बाहिरी कुराहरूलाई मात्र नभएर भित्री कुराहरूलाई अझै महत्त्व दिनुपर्ने हुन्छ। हामीले त्यसो गऱ्यौँ भने हाम्रो भित्री मनुष्यत्व चाहिँ राम्रो भएर जाने रहेछ, बलियो भएर जाने रहेछ। अब म आज चाहिँ यस खण्डबाट कसरी हाम्रो भित्री मनुष्यत्वलाई अथवा हाम्रो आत्मिक जीवनलाई कसरी बलियो बनाउन सक्छौँ त भन्ने बारेमा तपाईँसँग 2-3वटा कुराहरू सेयर गर्न चाहन्छु। मैले अघि नै पनि भने जसरी हाम्रो बाहिरी मनुष्यत्व, हाम्रो देखिने शारीरिक स्वरूपलाई राम्रो बनाउनलाई, बलियो बनाउनलाई हामीले धेरै कुराहरू गर्छौँ, त्यसै गरी भित्री मनुष्यत्वलाई, भित्री जीवनलाई, हाम्रो आत्मिक जीवनलाई बलियो र राम्रो बनाउनलाई हामीले धेरै कुराहरू गर्नुपर्ने हुन्छ। धेरै कुराहरू छन्, बाइबलभरि यसका थुप्रै कुराहरू छन् र म त्यसबाट आज तपाईँलाई 3वटा कुराहरू आज म सेयर गर्न चाहन्छु। सबैभन्दा पहिलो कुरा चाहिँ यदि हामी आत्मिक जीवनमा र भित्री मनुष्यत्वमा हामी बलियो हुन चाहन्छौँ भने यो कुरा चाहिँ हाम्रो जीवनको प्राथमिकताभित्र पर्नुपर्छ। भनेको चाहिँ हामीले त्यसको निम्ति उत्कट इच्छा राख्नुपर्छ। म बाहिर मात्रै होइन, म भित्र पनि राम्रो हुन चाहन्छु। म बाहिर मात्रै होइन, भित्र पनि म बलियो हुन चाहन्छु। म शरीरमा मात्रै होइन, म आत्मिक जीवनमा पनि म बलियो हुन चाहन्छु भन्ने कुराको इच्छा राख्नुपर्छ। त्यो कुरा चाहिँ हाम्रो जीवनको प्राथमिकताभित्र पर्नुपर्छ। बाइबल धर्मशास्त्र मर्कुसको सुसमाचार 8 अध्यायमा फेरि पनि येशू ख्रीष्टले यसो भन्नुभयो, किनकि जसले आफ्नो प्राण अथवा आफ्नो आत्मा बचाउने इच्छा गर्छ त्यसले गुमाउनेछ, तर मेरो सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ। किनभने मानिसले
सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? यो 36 पद फेरि पढ्न चाहन्छु, किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? येशू ख्रीष्टले यहाँनिर भन्न खोज्नु भएको कुरा चाहिँ हाम्रो आत्मा, हाम्रो प्राण चाहिँ अरू संसारको सबै कुराहरूभन्दा, हाम्रो शरीरका कुराहरूभन्दा, संसारका कुनै पनि कुराहरूभन्दा पनि बहुमूल्य छ, बढी महत्त्वपूर्ण छ। त्यसैले येशू ख्रीष्टले भन्नुभयो त्यो कुरालाई बचाउने, त्यसलाई बलियो बनाउने कुरामा चाहिँ हाम्रो जीवनको प्राथमिकता हुनुपर्छ। कसैले यसो भन्छन्, तपाईँको जीवनमा जे कुरालाई प्राथमिकता दिनुहुन्छ तपाईँ त्यस्तै मान्छे बन्नुहुन्छ। तपाईँको जीवनमा जे कुरालाई बढी प्राथमिकता दिनुहुन्छ तपाईँ त्यस्तै मान्छे बन्नुहुन्छ। हामीले शरीरलाई प्राथमिकता दियौँ भने हामी शारीरिक मान्छे बन्छौँ। हामी आत्मालाई प्राथमिकता दियौँ भने हामी आत्मिक मान्छे बन्छौँ। मैले धेरै समय अगाडि एकजना मान्छेको बारेमा कथा पढेको थिएँ, अनि उसले चाहिँ 2टा कुकुर पालेको रहेछ। एउटा कालो कुकुर थियो, एउटा सेतो कुकुर थियो। अनि उसले पालेको कुकुर कहिलेकाहीँ चाहिँ कालो कुकुर एकदम बलियो हुँदो रहेछ, एकदम राम्रो हुँदो रहेछ, अनि कहिलेकाहीँ चाहिँ सेतो कुकुर एकदम बलियो राम्रो देखिँदो रहेछ। अनि कसैले उसलाई सोधेछ, तपाईँले 2टा कुकुर पाल्नु भएको छ, एउटा कालो छ एउटा सेतो छ, कहिले तपाईँको कालो कुकुर एकदम बलियो हुन्छ, कहिले सेतो कुकुर एकदम बलियो हुन्छ, किन यस्तो हुन्छ भनेर सोधेछ। अनि उसले यसरी जवाफ दियो, हेर्नुहोस्, मैले कुनै बेला कालो कुकुरलाई एकदमै धेरै माया गर्छु, धेरै खाना खुवाउँछु, राम्रो खाना खुवाउँछु, उसको टेक केयर गर्छु, अनि त्यो बेलामा कालो कुकुर चाहिँ बलियो देखिन्छ। अनि अर्को समयमा मैले सेतो कुकुरलाई प्राथमिकता दिन्छु, सेतोलाई खाना राम्रो दिन्छु, सेतोको उपचार गर्छु, सेतोलाई टेक केयर गर्छु, अनि त्यो बेला सेतो चाहिँ राम्रो र बलियो देखिन्छ। तपाईँको र मेरो जीवन पनि त्यस्तै नै हो। हामीसँग शरीर छ, हामीसँग आत्मा छ। हामीले शरीरको मात्रै टेक केयर गऱ्यौँ भने हाम्रो शरीर राम्रो देखिन्छ, अनि त्यो बेलामा हाम्रो आत्मा चाहिँ राम्रो नहुन सक्छ, हाम्रो आत्मिक जीवन चाहिँ राम्रो नहुन सक्छ। त्यसैले हामीले हाम्रो आत्मिक जीवनलाई चाहिँ राम्रोसँग रेखदेख गर्नु पर्यो, यसलाई टेक केयर गर्नु पर्यो, यसलाई के कुरा चाहिन्छ त्यो कुरा चाहिँ हामीले हाम्रो प्राथमिकताभित्र पर्नु पर्यो। मेरो आत्मिक जीवन कसरी मैले बलियो बनाउन सक्छु, त्यसको लागि के चाहिन्छ मलाई थाहा हुनु पर्यो, अनि त्यसपछि मैले त्यही अनुसारको काम गर्नु पर्यो। त्यसपछि मात्रै हामीले हाम्रो आत्मिक जीवनलाई बलियो बनाउन सक्छौँ। हेर्नुहोस्, हाम्रो आत्मिक जीवन कति महत्त्वपूर्ण छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। हाम्रो शारीरिक जीवनलाई हेऱ्यौँ भने पनि, हाम्रो शरीरलाई हेऱ्यौँ भने पनि हाम्रो बाहिरी देखिने कुराहरूभन्दा भित्रका कुराहरू बहुत बढी महत्त्वपूर्ण हुन्छन्। तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँको अनुहारमा एउटा सानो दाग लाग्यो भने त्यो दाग बढी महत्त्वपूर्ण, बढी खतरनाक हुन्छ कि तपाईँको फोक्सोमा लागेको दाग बढी खतरनाक हुन्छ? निश्चित रूपमा तपाईँको फोक्सोको दागको चाहिँ छिटो उपचार गर्नुपर्ने हुन्छ। तपाईँको अनुहारको दाग, सानो दाग देखिए तापनि, देखिने ठाउँमा भए पनि त्यति खतरनाक हुँदैन, तर फोक्सोमा दाग छ भने तुरुन्तै उपचार गर्नुपर्ने हुन्छ। हाम्रो भित्री अर्गनहरू, भित्री हाम्रा शरीरका अङ्गहरू बढी महत्त्वको हुन्छन्। बाइबल धर्मशास्त्रले पनि त्यही भन्छ, हामीभित्र भएको हाम्रो मुटु, हाम्रो कलेजो, हाम्रो किडनीज, हाम्रो फोक्सो भित्र भएका अरू अङ्ग प्रत्यङ्गहरू बढी महत्त्वको हुन्छन्। तिनीहरूलाई हामीले बढी टेक केयर गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँ र मेरो शरीर राम्रो देखाउने कुरो मात्रै होइन, हाम्रो भित्री कुराहरूलाई हामीले बढी वास्ता गर्नुपर्ने हुन्छ। यदि हाम्रो शरीरलाई केही भयो भने हामीलाई दुःख लाग्छ, घाटा परेको जस्तो लाग्छ, हामी बिरामी पर्छौँ, तर हाम्रो आत्मा त्योभन्दा पनि महत्त्वपूर्ण। यसले अनन्तको निम्ति यसले प्रभाव पारिराखेको हुन्छ। मैले अघि नै पनि भने, हामीले शरीरको वास्ता गर्नको निम्ति हामी हरेक दिन उचित स्वस्थवर्धक खाना खान्छौँ, हामी धेरै राम्रोसँग सुत्नलाई कोसिस गर्छौँ, अरू मानिसलाई प्रभाव पार्ने खालको राम्रो लुगाहरू हामी लगाउनलाई अभ्यास गर्छौँ, प्रयास गर्छौँ हैन। हामीसँग भएका स्रोत साधनहरूलाई प्रयोग गरेर हाम्रो राम्रो कुराहरू, गाडीहरू, मोटरसाइकलहरू राम्रो प्रयोग गर्नलाई कोसिस गर्छौँ, राम्रो साथीहरू हामी बनाउन चाहन्छौँ, राम्रो ठाउँहरूमा हामी जान चाहन्छौँ, ताकि हाम्रो शरीरलाई हामीले खुसी राख्न सकौँ। त्योभन्दा पनि बढी तपाईँ र मैले हाम्रो आत्मालाई चाहिँ बलियो बनाउनको निम्ति हामीले कोसिस गर्नुपर्छ। शरीरलाई राम्रो बनाउन नराम्रो कुरा होइन, हाम्रो शरीर स्वस्थ हुन आवश्यक छ। यसको निम्ति हामीले स्वस्थवर्धक खानाहरू खान आवश्यक छ, राम्रो लुगाहरू लगाउने, यसलाई वास्ता गर्ने, नुहाउने, सरसफाइ गर्ने, यी सबै कुराहरू महत्त्वपूर्ण छन्। हामीले प्रयोग गर्ने स्रोत साधनहरू हामीसँग छ भने राम्रो भएको राम्रो हो। राम्रो मोटरसाइकल भएदेखि त्यो चढेर हिँड्नु राम्रो, राम्रो गाडी छ भने, राम्रो घर छ भने, यी सबै कुराहरू नराम्रा होइनन्, यी सबै कुराहरू आफ्नो ठाउँमा राम्रो हुन्। तर हामीले हाम्रो भित्री मनुष्यत्वलाई, हाम्रो आत्मालाई अझै बढी प्राथमिकता दिनुपर्छ। त्यसको लागि कसरी हामीले हाम्रो मनुष्यत्वलाई, भित्री मनुष्यत्वलाई, हाम्रो आत्मिक जीवनलाई कसरी प्राथमिकता दिने?
सबभन्दा पहिलो कुरो हामीलाई त्यसको निम्ति इच्छा हुनु पर्यो। हामीले इच्छा गर्नु पर्यो, हामीले त्यसलाई प्राथमिकतामा राख्नु पर्यो। दोस्रो कुरा, हामीले त्यसको निम्ति काम गर्नु पर्यो। के चाहिन्छ त्यसको निम्ति? मेरो आत्मिक वृद्धिको निम्ति मैले के गर्न सक्छु? त्यसभित्र थुप्रै कुराहरू पर्न सक्छन्। सङ्गति होला, बाइबल अध्ययनका कुराहरू होला, प्रार्थनाका कुरा होला, अरू राम्रा क्रिस्चियनहरूसँगको हाम्रो सङ्गत होला, यो भित्र थुप्रै अरू कुराहरू पर्न सक्छ। परिपक्व क्रिस्चियनहरूसँगबाट सिक्ने कुराहरू, हाम्रो अगुवाहरूसँगबाट सिक्ने कुराहरू होला, र हाम्रो मित्रहरू, असल मित्रहरूसँग सम्पर्क गर्ने कुराहरू, यी थुप्रै कुराहरू पर्न सक्छन् यो भित्र। ती कुराहरू हाम्रो जीवनमा अभ्यास गर्नु पर्यो। त्यसैले यदि हामी हाम्रो भित्री मनुष्यत्वलाई, हाम्रो आत्मिक जीवनलाई हामी बलियो बनाउन चाहन्छौँ भने सबभन्दा पहिलो कुरा हामीले त्यसलाई चाहिँ प्राथमिकतामा राख्नु पर्यो। हामीले त्यो कुरालाई हाम्रो जीवनको प्राथमिकता बनाउनु पर्यो। दोस्रो, यदि हामी आत्मिक जीवनमा, भित्री मनुष्यत्वमा हामी बलियो हुन चाहन्छौँ भने दोस्रो कुरा, हामीसँग चाहिँ त्यसको निम्ति लडाइँ गर्ने योजना हुनुपर्छ। कुनै पनि काम गर्दाखेरि हामी योजना बनाएर गर्छौँ। अनि एउटा भनाइ छ, तपाईँले यदि कुनै पनि काम गर्दाखेरि असल योजना गर्नुभयो भने चाहिँ त्यो आधी सम्पन्न भएको जस्तै हो भनेर भनिन्छ। असल योजना भनेको चाहिँ आधी सम्पन्न भएको जस्तै हो। त्यसैले हामी यदि राम्रोसँग हाम्रो आत्मिक जीवनलाई बलियो बनाउन चाहन्छौँ, अगाडि बढाउन चाहन्छौँ भने हामीसँग त्यसको निम्ति योजना हुनु आवश्यक छ। जसरी अघि हामीले भन्यौँ, हामीले शरीरको निम्ति हामी योजनाहरू बनाउँछौँ, त्यसै गरी आत्मिक जीवनको निम्ति पनि हामीसँग योजना हुनुपर्छ। हामी कसरी लडाइँ लड्ने, आफ्नो जीवनलाई कसरी तालिम दिने, आत्मिक जीवनलाई कसरी अनुशासित बनाउने, कसरी तालिम दिने भन्ने कुरा हामीसँग त्यसको निम्ति योजना हुनुपर्छ। हामी हरेक क्रिस्चियनसँग चाहिँ त्यो योजना हुनुपर्छ। मलाई पहिला कलेज पढ्दादेखि नै एउटा पेसा चाहिँ बहुत मनपर्ने, विशेष गरी यो सेनामा जागिर खानलाई। अनि म 3 पटकसम्म सेनामा भर्ना हुन गएको मान्छे, 3 पल्ट फेल भएर म सेनामा जागिर खान नपाएको मान्छे हो। अनि त्यो विषयमा मलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, सेना चाहिँ त्यत्तिकै सेना हुँदैन। हामीले हेरेको शारीरिक राम्रो शरीर भएको, सुगठन भएको, एकदमै राम्रो देखिने, दौडिन सक्ने सबै भएको सेना चाहिँ एकै दिनमा भएको होइन। उनीहरू लामो एउटा प्रक्रिया भएर जान्छ, उनीहरूको लामो तालिमको प्रक्रिया हुन्छ। अनि त्यो तालिम चाहिँ सजिलो छैन, धेरै गाह्रो छ। विभिन्न प्रकारका तालिमहरू उनीहरूले लिनुपर्छ। त्यसपछि उनीहरू सबै कुराहरू खप्न सक्ने हुन्छन्, उनीहरू राम्रो शरीर देखिन्छ, उनीहरूको दौडिन सक्ने हुन्छन्, हतियार चलाउन जान्ने हुन्छन्। यी सबै कुराहरूको चाहिँ क्षमता उनीहरूले अभिवृद्धि गर्छन्। अनि त्यसको निम्ति चाहिँ लामो तालिमको आवश्यकता पर्छ। तपाईँ र मैले चाहेकै भरमा म आत्मिक रूपमा राम्रो हुन चाहन्छु, म बलियो हुन चाहन्छु, मेरो भित्री मनुष्यत्वलाई बलियो बनाउन चाहन्छु भनेर चाहेको भरमा मात्रै त्यो सम्भव छैन। तपाईँ र मैले त्यसको निम्ति योजना बनाउनुपर्छ। हामी येशू ख्रीष्टले भन्नुभएको अर्को कुराबाट सिक्न सक्छौँ। यो म तपाईँको निम्ति पढ्न चाहन्छु। येशूले सिमोन पत्रुसलाई भन्नुभयो, आफ्नो चेलालाई, सिमोन हेर, शैतानले तिमीलाई गहुँ जस्तै निफन्ने अनुमति मागेको छ, तर मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरेँ, र फेरि तिमी मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ। अनि पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँसँग झ्यालखानामा र मृत्युसम्म जान तयार छु। अनि उहाँले भन्नुभयो, पत्रुस, म तिमीलाई भन्दछु, तिमीले मलाई चिन्दिन भनेर 3 पल्ट अस्वीकार नगरुन्जेल आज भाले बाँच्ने छैन। येशू ख्रीष्टलाई पक्राइनुभन्दा ठिक अगाडिको यो सिमोन पत्रुससँग उहाँको कुराकानी हो यो। अनि येशू ख्रीष्टले त्यो बारेमा भन्नुभयो, तिमी चाहिँ यो प्रक्रिया भएर जानेछौ। तिमी अहिले बलियो छौ, तिमीले पछि पनि बलियो भएर भाइहरूलाई, अरू चेलाहरूलाई तिमीले चाहिँ उनीहरूलाई सिकाउनु पर्ने हुन्छ, उनीहरूलाई उत्साह दिनुपर्ने हुन्छ, तर तिमी एउटा प्रक्रिया भएर जानेछौ। 3 वर्षसम्म पत्रुस र उसका साथीहरूलाई सिकाइसक्नु भएपछि पनि येशूले पत्रुसलाई फेरि त्यही भन्नुभयो, तिमी फेरि अर्को एउटा प्रक्रिया भएर जानेछौ। तिमी पछाडि हट्दै अगाडि बढ्दै तिमी शक्तिशाली भएर जानेछौ। अनि येशूले भन्नुभयो जस्तै भयो। पत्रुस केही समयको लागि पछाडि हटे, तर फेरि अगाडि बढेर धेरै ठुलो सेवाकाई उसले चाहिँ गरेको कुरा हामी पाउँदछौँ। त्यसैले तपाईँ र मैले यस्तै खालको लडाइँ भएर, आत्मिक जीवनमा आत्मिक लडाइँ भएर हामी जानेछौँ, र तपाईँ र म त्यसको निम्ति तयार हुनुपर्छ। त्यो प्रक्रिया भएर हामी जानुपर्छ। आत्मिक जीवनको लडाइँको एउटा लामो प्रक्रिया छ, धेरै कुराहरू छन्। तीमध्ये 3-4वटा कुराहरू म तपाईँलाई बताउन चाहन्छु। कसरी हामी आत्मिक लडाइँ लड्ने, कसरी त्यसको निम्ति तयार गर्ने। सबभन्दा पहिलो कुरा, तपाईँ र मेरो चाहिँ प्रार्थनाको जीवन हुनु पर्यो। आत्मिक लडाइँ लड्नु छ भने सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँ र मेरो आत्मिक जीवनमा चाहिँ हामी प्रार्थना गर्ने व्यक्ति हुनुपर्छ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, आज तपाईँ र म जे छौँ यो हुनसक्छ हाम्रो आफ्नै र अरू कति मानिसहरूको प्रार्थनाको उत्तर हो।
तपाईँको निम्ति प्रार्थना गर्ने धेरै मानिसहरू होलान्, मेरो निम्ति प्रार्थना गर्ने धेरै मानिसहरू छन्। अनि मलाई अलिकति पनि शङ्का छैन, आज म मेरो जीवनको सेवकाईको र अरू कुराहरूको जुन ठाउँमा म उभिएको छु त्यो धेरै मानिसहरूको प्रार्थनाको उत्तर हो भन्ने कुरामा मलाई शङ्का छैन। तर मलाई अरूले प्रार्थना गरिदिइहाल्छ भनेर हामी चाहिँ चुप लागेर बस्ने होइन। यदि हामी आत्मिक जीवनमा बलियो हुन चाहन्छौँ भने हाम्रो जीवन चाहिँ प्रार्थनाको जीवन हुनुपर्छ। बाइबलले हामीलाई स्पष्टसँग सिकाएको छ हामीले कसरी प्रार्थना गर्ने र कोसँग प्रार्थना गर्ने भनेर स्पष्टसँग सिकाएको छ। हाम्रो प्रार्थना बिना शङ्का परमेश्वरसँग हामीले निरन्तर प्रार्थना गरिरहनु पर्ने कुरा चाहिँ हामीले बाइबललाई सिकाएको छ। नम्रताको साथ विश्वास गरेर हामी परमेश्वरकहाँ जानुपर्छ भनेर बाइबलले हामीलाई सिकाएको छ। अनि बाइबलले भजन सङ्ग्रह 124 मा हामीले हेऱ्यौँ भने बाइबलले भन्छ प्रार्थना गर्नेहरूसँग परमेश्वर हुनुहुन्छ। परमेश्वर त्यस्ता व्यक्तिहरूसँग हुनुहुन्छ जसले प्रार्थना गर्छ। तपाईँ र मैले जब हामीले प्रार्थना गर्छौँ, प्रार्थनाले धेरै कामहरू गर्छ, त्यो मध्ये एउटा काम चाहिँ के हो भने परमेश्वर हामीसँग हुनुहुन्छ। जब हामी प्रार्थना गर्छौँ परमेश्वर हामीसँग आउनुहुन्छ। त्यसैले तपाईँ र मैले चाहिँ प्रार्थना गर्ने हुनुपर्छ। हाम्रो यो लडाइँको प्रक्रिया, दोस्रो कुरा, लडाइँको प्रक्रियामा हामी हुँदाखेरि दोस्रो कुरा चाहिँ हामी अरू मानिसहरूको निम्ति नमुना हुनलाई कोसिस गर्नुपर्छ। हेर्नुहोस्, तपाईँले सुन्नु भएको छ होला, हामीले पहिला विद्या भन्थ्यौँ अनि शिक्षा हो। त्यो शिक्षाको एउटा सिद्धान्त हुँदो रहेछ, जति अरू मानिसहरूलाई सिकायो त्यति नै आफू शिक्षित बनेर जान्छ। अनि हामीलाई गुरुहरूले भन्नुहुन्थ्यो विद्या भनेको यस्तो कुरा हो, तिमीले जति बाँड्यौ त्यति अरूले पनि फाइदा लिन्छन् र तिम्रोमा पनि विद्या चाहिँ वृद्धि भएर जान्छ भनेर भन्नुहुन्थ्यो। क्रिस्चियन जीवन पनि त्यस्तै नै हो। हेर्नुहोस्, तपाईँ अरू मानिसहरूको निम्ति जति सिकाउनुहुन्छ, जति नमुना बन्नुहुन्छ, तपाईँको आत्मिक जीवन पनि त्यति नै बलियो भएर जान्छ। तपाईँ अरू मानिसहरूको निम्ति नमुना हुनु पर्यो, अरूलाई सिकाउने व्यक्ति हुनु पर्यो। अनि यो सिकाउने चाहिँ शब्दमा मात्रै होइन, यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भनेर शब्द र सिद्धान्त मात्रै सिकाएर पुग्दैन। तपाईँ र म उनीहरूको निम्ति नमुना हुनुपर्छ। हामी विभिन्न कुराहरूमा नमुना हुनु पर्यो। के कुरामा हामी नमुना हुन सक्छौँ? हामी बाइबल अध्ययन गर्ने कुरामा हामी नमुना हुन सक्छौँ, प्रार्थनाका कुराहरूमा हामी नमुना हुन सक्छौँ, सेवकाई गर्ने कुराहरूमा हामी नमुना हुन सक्छौँ, मिसनका काम गर्ने कुराहरूमा हामी नमुना हुन सक्छौँ, हामी दिने कुराहरूमा नमुना हुन सक्छौँ, हामी आदर गर्ने कुराहरूमा हामी नमुना हुन सक्छौँ, एकअर्कालाई प्रेम गर्ने कुराहरूमा हामी नमुना हुन सक्छौँ। यी विभिन्न कुराहरूमा हामी चाहिँ नमुना हुन्छौँ। जब हामी नमुना बन्न थाल्छौँ, जब हामी ती कुराहरूमा हाम्रो इच्छालाई जाहेर गर्न थाल्छौँ, म त्यहाँ हुनुपर्छ, मैले यो कुरा गर्नुपर्छ भनेर हामी गर्न थाल्छौँ, हाम्रो आत्मिक जीवन चाहिँ बलियो भएर जान्छ। त्यसैले प्रार्थनाको साथसाथमा तपाईँ र मैले अरूहरूको निम्ति नमुना पनि हुनुपर्छ। तेस्रो कुरा, तपाईँ र मैले लडाइँ लड्दै गर्दाखेरि चाहिँ हामीले धैर्यता सिक्नुपर्छ। हामीमा धैर्यता भन्ने कुरा हुनुपर्छ। धैर्यता भनेको चाहिँ खराब परिस्थितिमा पनि विश्वासयोग्य हुने कुरा हो। बाइबलले परिकल्पना यसो गरेको छैन र हामीलाई यो कुरा प्र्याक्टिकल्ली पनि थाहा छ कि हामी यसो ख्रिस्टमा, हाम्रो परमेश्वरमा विश्वास गरिसकेपछि सबै कुरा असल र भलाइ मात्रै हुन्छ भन्ने कुराको परिकल्पना गरेको छैन। हामीमा दुःख आउन सक्छ, कष्ट आउन सक्छ, हामी समस्यामा पर्न सक्छौँ, अभावमा हामी पर्न सक्छौँ। यी सबै परिस्थितिहरू भएर जाँदाखेरि हामीले धैर्यतालाई चाहिँ मेन्टेन गर्नुपर्छ। तपाईँले यो लडाइँ लड्दै गर्दाखेरि हामीमा धैर्यता हुनुपर्छ। बाइबल धर्मशास्त्रले यसो भन्छ, यसकारण हामी हरेस खाँदैनौँ, हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिक मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेको छ। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छ। धैर्यता कसरी मेन्टेन गर्ने भन्ने कुरा यहाँनिर सिकाएको छ। हामीले देखिने कुराहरूलाई मात्रै होइन, नदेखिने कुराहरूलाई, जुन कुरो हामीलाई प्रतिज्ञा गरिएको छ ती कुराहरूलाई हेरेर पनि हामी अगाडि बढ्नुपर्ने हुन्छ। अनि बाइबलमा अब्राहम भन्ने एकजनाको व्यक्तिको बारेमा बताइएको छ, हामीलाई थाहा छ। अनि परमेश्वरले उहाँलाई चाहिँ आफ्नो घर छोडेर आउनको लागि भन्नुभयो, अनि तँलाई सन्तान दिन्छु, तँलाई चाहिँ ठुलो धन सम्पत्ति पनि दिन्छु, तँलाई धेरै आशिष दिन्छु भनेर परमेश्वरले भन्नुभयो। अनि तँलाई चाहिँ देश दिन्छु भनेर उहाँले भन्नुभयो। अब्राहम विश्वासयोग्यता साथ निस्केर आए। अनि तपाईँलाई थाहा छ अब्राहमको जीवनभरि चाहिँ सहर त कुरै छोडिदियो, उसको आफ्नो घर पनि भएन। पाल टाङ्दै आज यो ठाउँमा, भोलि अर्को ठाउँमा, पर्सि अर्को ठाउँमा सर्दै सर्दै उसको जीवन चाहिँ बितेको कुरा छ। बाइबलले हामीलाई त्यो कुरा सिकाएको छ। हुन त उसले प्रशस्त आशिष पाएको थियो, तर पनि परमेश्वरले उसलाई दिनुभएको सबै प्रतिज्ञाहरू देखिने गरी पुरा भएको छैन। तर बाइबल धर्मशास्त्रले, हिब्रूको पुस्तकले अब्राहमको बारेमा के भन्छ भने उसको आशा चाहिँ त्यो बनाइएको सहरमा होइन तर त्यो अदृश्य सहर, आउनेवाला सहरमा थियो भनेर भन्छ।
त्यसैले तपाईँ र मैले धेरैपल्ट धैर्यता कायम गर्नको निम्ति हामीले देखिने आजको कुराहरू र भौतिक कुराहरूमा मात्रै हाम्रो आशा हुन हुँदैन। हामीले आज नदेखेका कुराहरूमा पनि हामीले आशा राख्नुपर्छ र परमेश्वरले तपाईँ र मेरो निम्ति चाहिँ त्यो तयार गरिरहनु भएको छ। त्यसैले हामी यो लडाइँ लड्नको निम्ति हामीमा धैर्यता पनि हुनुपर्छ। यो लडाइँ लड्नको निम्ति चाहिने चौथो कुरा भनेको हामी पूर्ण रूपमा चाहिँ परिवर्तन हुनुपर्छ। तपाईँले यो पत्रुसकै बारेमा हेर्नुभयो भने पनि त्यही कुरा छ। पत्रुस चाहिँ जब येशू ख्रीष्टले यो कुरा भन्नुभयो, येशू ख्रीष्टलाई क्रुसमा चढाइयो, त्यसपछि येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो, पत्रुस र उसका अरू साथीभाइहरूले येशू ख्रीष्टसँग भेट्छन्, त्यसपछि पत्रुसको जीवनमा ठुलो परिवर्तन आएको छ। अङ्ग्रेजीमा यसलाई ट्रान्सफर्मेसन भनेर भन्छ। यो चाहिँ पूर्ण रूपमा भएको परिवर्तन हो। त्यसपछि पत्रुसले चाहिँ एकदमै ठुलो ठुलो काम गरेको छ, ठुलो सेवकाई गरेको छ। त्यो परिवर्तन आइसकेपछि चाहिँ कमसेकम 4वटा कुराहरू हामीमा परिवर्तन आउने रहेछ। सबभन्दा ठुलो कुरो हाम्रो विश्वास बलियो भएर जान्छ। जब तपाईँ र मेरो जीवनमा पूर्ण परिवर्तन हुन्छ, परमेश्वरद्वारा हामी परिवर्तित हुन्छौँ भने हाम्रो विश्वास चाहिँ बलियो भएर जान्छ। दोस्रो कुरा हाम्रो आत्मा बलियो भएर जान्छ, हाम्रो भित्री मनुष्यत्व बलियो भएर जान्छ। तेस्रो कुरा हामी परमेश्वरमा हामी बलियो हुन्छौँ। र चौथो कुरो हामी अनुग्रहमाथि बढी भरोसा गर्न थाल्छौँ, अनुग्रहमा पनि हामी बलियो हुन्छौँ। त्यसैले त्यो परिवर्तन तपाईँ र ममा खाँचो छ। हामी विश्वासमा बलियो हुनु पर्यो, हामी आत्मामा बलियो हुनु पर्यो, हामी परमेश्वरमा बलियो हुनु पर्यो, हामी परमेश्वरको अनुग्रहमा हामी बलियो हुनु पर्यो। त्यो परिवर्तन चाहिँ तपाईँ र मेरो जीवनमा आउनु आवश्यक छ। पत्रुसको जीवनलाई फेरि पनि हामीले हेऱ्यौँ भने जब उसमा परिवर्तन आउन थाल्यो, त्यसपछि उसलाई थाहा भयो, उसको जीवनमा आएको प्रेसर दबावहरूले गर्दाखेरि चाहिँ ऊ अझै बलियो हुन सक्यो। ऊ हारेको कारणले फेरि विजयी हुन पायो। चाहिँ उसले पश्चाताप गरेको कारणले गर्दाखेरि उसलाई परमेश्वरले फेरि आफूमा ल्याउनु भयो अनि येशू ख्रीष्टको पुनरुत्थानद्वारा चाहिँ उसको जीवन परिवर्तन भएको कुरा चाहिँ पत्रुसले अनुभूति गरेको छ। त्यो खालको परिवर्तन चाहिँ तपाईँ र मेरो जीवनमा आउनु आवश्यक छ। हामी पूर्ण रूपमा परिवर्तन, हाम्रो प्राथमिकताहरू परिवर्तन हुनु पर्यो, हाम्रो सोचाइहरू परिवर्तन हुनु पर्यो। हामी नेपालीमा हामी यो भजन गीत पनि हामीले गाउने गरेका छौँ। जब हामीले येशूलाई भेट्छौँ ममा चाहिँ ठुलो बदलाव आउँछ भनेर भनेको छ। ममा बदलाव आयो भन्ने शब्दहरू त्यहाँनिर प्रयोग गरिएको छ त्यो गीतमा। तपाईँ र ममा येशूलाई भेटिसकेपछि त्यो खालको परिवर्तन, त्यो खालको ट्रान्सफर्मेसन आउन आवश्यक छ। र अर्को कुरा चाहिँ हामी चाहिँ मानिसहरूलाई प्रभाव पार्ने हुनुपर्छ। पाँचौँ, हामी यो लडाइँ लड्दै गर्दाखेरि हामीलाई थाहा हुनुपर्ने पाँचौँ कुरा चाहिँ हामी मानिसहरूलाई प्रभाव पार्न सक्ने हुनुपर्छ। यो एउटा लडाइँको अङ्ग हो। हेर्नुहोस्, तपाईँ र मैले, म राम्रो क्रिस्चियन भएको छु, म परिवर्तन भएको छु, म काम गरिरहेको छु, म विश्वास गरेको छु, मैले सेवकाई गरेको छु, म प्रार्थना गर्ने मान्छे हुँ, म चाहिँ बाइबल पढ्ने मान्छे हुँ, म राम्रो भइरहेको छु भनेर मात्रै पुग्दैन। हामीले अरू मानिसहरूलाई हाम्रो गवाही र साक्षीद्वारा, हाम्रो जीवनद्वारा कतिको प्रभाव पारिरहेका छौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसपछि मात्रै हामीले कस्तो लडाइँ लडिरहेका छौँ भन्ने कुरा प्रमाणित हुन्छ। यदि हामीले अरू मानिसहरूलाई प्रभाव पार्न सकेका छैनौँ भने, हाम्रो विश्वासद्वारा अरू मानिसहरू प्रभावित भएका छैनन् भने, अरू साँचो भन्यो भने हामी साँचो क्रिस्चियन हौँ, हामी सेवा गर्ने मान्छे हौँ भनेर यदि अरू मानिसहरूलाई थाहा छैन भने हामीले लडाइँ लडिरहेका छैनौँ। हामी घरभित्रै बसिरहेका छौँ। हुनसक्छ हामीसँग बन्दुक छ, होइन, हामीसँग अरू आत्मिक हतियारहरू होलान्, तर हामी भित्र बसिरहेका हुन्छौँ। अनि त्यस्तो सेना चाहिँ काम छैन। तपाईँलाई थाहा छ, सेनासँग बन्दुक हुन्छ, अरू हतियार हुन्छ, ऊ चाहिँ बाहिर गएर लडाइँ लड्छ। आत्मिक जीवनमा पनि त्यही हो। हामीसँग आत्मिक हतियारहरू हुनसक्छ, हामीसँग बाइबल हुनसक्छ, हामी प्रार्थना गर्ने हुनसक्छौँ, हामी आत्मिक जीवनको सबै कुराहरू अभ्यास गर्ने हुनसक्छौँ, तर त्यो कुरा चाहिँ तपाईँले अरू मानिसहरूको सामुन्ने साक्षी दिनु आवश्यक छ। तपाईँ किन येशू ख्रीष्टमा विश्वास गर्नुभएको छ? तपाईँ र मैले किन येशूलाई पछ्याउँछौँ? हामीले परमेश्वरमाथि किन विश्वास गरेका छौँ? यी सबै कुराहरू भनेर देखाएर हाम्रा मानिसहरूलाई प्रभाव पार्न, तपाईँको जीवन चाहिँ प्रभाव पार्ने जीवन हुन आवश्यक छ। तपाईँको जीवन चाहिँ अरू मानिसहरूलाई साक्षी दिने, असल उदाहरण दिने जीवन हुन आवश्यक छ। हामीले बोलेर मात्रै पुग्दैन, ए म त क्रिस्चियन भएँ, म त यो कारणले क्रिस्चियन भएको भनेर पुग्दैन। हाम्रो जीवनबाट उनीहरूलाई प्रभाव पार्ने हुनुपर्छ। आत्मिक जीवनमा बलियो हुनको लागि सबभन्दा पहिलो कुरा तपाईँ र म त्यो कुरालाई इच्छा राख्ने, योजना राख्ने व्यक्ति हुनु पर्यो। दोस्रो कुरा हामी त्यो लडाइँमा हामी सहभागी हुनु पर्यो। र तेस्रो र अन्तिम कुरा म तपाईँलाई बताउन चाहन्छु, यदि हामी आत्मिक जीवनमा बलियो हुन चाहन्छौँ, हाम्रो भित्री मनुष्यत्वलाई हामी बलियो बनाउन चाहन्छौँ भने हाम्रो शक्तिको स्रोत के हो भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। हाम्रो शक्ति कहाँबाट आउँछ भन्ने कुरो हामीलाई थाहा हुनुपर्छ। आत्मिक जीवनको शक्ति चाहिँ हामीभित्र छैन, हामीमा छैन, हामी बाहिर पनि छैन, हाम्रो वरिपरि पनि छैन। आत्मिक जीवनको शक्ति चाहिँ परमेश्वरबाट आउँछ। भजन सङ्ग्रह 121 को लेखकले यसो भन्छन्, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमेश्वरबाट मेरो गुहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिल्यै उग्नुहुने छैन। यो कुरो चाहिँ तपाईँ र मलाई थाहा हुनु पर्यो। हाम्रो गुहार, हाम्रो सहायता,
हाम्रो सामर्थ्य, हाम्रो शक्ति कहाँबाट आउँछ भन्ने कुरो हामीलाई थाहा हुनुपर्छ। अनि भजन सङ्ग्रह 121 को लेखकले र बाइबलका अरू लेखकहरूले यो कुरालाई स्पष्टसँग प्रकट गर्नुभएको छ कि हाम्रो गुहार, हाम्रो सामर्थ्य, हाम्रो शक्ति चाहिँ परमेश्वरबाट आउँछ। हामीले क्रिस्चियन जीवन जिउनको निम्ति, हामीले आत्मिक जीवनमा बलियो हुनको निम्ति, हामी अरू मानिसहरूको निम्ति साक्षी हुनको निम्ति, सेवा गर्नको निम्ति, मानिसहरूलाई सेवा पुर्याउनको निम्ति तपाईँ र मसँग भएको शक्ति सामर्थ्यले पुग्दैन। वास्तवमा हामीसँग त्यो सामर्थ्य सधैँ छैन। हामी हाम्रो सामर्थ्यसँग, हाम्रो स्रोतसँग हामी जोडिनुपर्छ। तपाईँलाई म एउटा सानो उदाहरण दिन चाहन्छु। तपाईँले यदि घर निर्माण गर्नुभयो भने माथि छतमा ठुलो ट्याङ्की राख्नुहुन्छ, 1000 लिटर 2000 लिटरको ट्याङ्की राख्नुहुन्छ, तल धारा राख्नुहुन्छ, बाथरुमहरूमा धारा राख्नुहुन्छ, बाहिर राख्नुहुन्छ। तपाईँ कल्पना गर्नुहोस्, यदि तपाईँको धारा त्यो ट्याङ्कीसँग जोडिएको छैन भने तपाईँ धारा जतिसुकै खोल्नुहोस् पानी आउँदैन। तर त्यहाँभित्र पाइप पनि जोडिएको हुन्छ, त्यो ट्याङ्कीलाई तपाईँको धारासम्म जोड्ने पाइप हुन्छ। अनि जब त्यो पाइप जोडिन्छ, ट्याङ्की खोल्नुहुन्छ, तल धारा खोल्नुहुन्छ, अनि ट्याङ्कीमा भएको पानी चाहिँ तपाईँको धाराबाट आउँछ। तपाईँ यदि तपाईँको शक्तिको स्रोतसँग जोडिनु भएको छैन भने तपाईँबाट त्यो जीवनको पानी बाहिर निस्किनु, त्यो साक्षी बाहिर निस्किनु, सामर्थ्य बाहिर निस्किनु असम्भव छ। त्यसैले तपाईँको जीवनको स्रोत के हो, तपाईँको शक्तिको स्रोत के हो भन्ने कुरा तपाईँले पहिचान गर्नुपर्छ। धेरैपल्ट हामी असफल हुने कारण, चाहे त्यो हाम्रो आत्मिक जीवनमा होस्, क्रिस्चियन जीवनमा, चाहे हाम्रो सेवकाईहरूमा होस्, चाहे अरू कुराहरूमा होस्, हामी असफल हुने कारण हाम्रो शक्तिको स्रोतलाई हामीले पहिचान गरेका हुँदैनौँ। हामी क्रिस्चियन हो भन्ने कुरो हामीलाई थाहा हुन्छ, हामीले विश्वास गरेका छौँ भनेर हामीले भन्छौँ, हामीले कतिपल्ट सेवकाई गरेका छौँ भनेर पनि हामी भन्छौँ, तर हामी शक्तिको स्रोत चाहिँ के हो त भन्ने कुरामा हामी जहिले पनि कन्फ्युज भइराखेका हुन्छौँ। त्यसै तपाईँ र मलाई यो कुरा थाहा हुनु पर्यो, मेरो शक्तिको स्रोत के हो भन्ने कुरा। अनि त्यसमा शङ्का हुनु भएन। मेरो शक्तिको स्रोत चाहिँ भजन सङ्ग्रहको लेखकले भन्नुभयो जस्तै परमेश्वर हुनुहुन्छ, उहाँतिर म आँखा लगाउँछु भन्ने कुरा हुनु पर्यो। जस्तो सुकै परिस्थितिमा पनि हाम्रो आँखा चाहिँ परमेश्वरतिर हुनु आवश्यक छ। हाम्रो विश्वासको केही आधारहरू छन्, हाम्रो विश्वासको केही आधारहरू छन्। परमेश्वरले सबै कुराहरू सृष्टि गर्नुभयो। हाम्रो पापले परमेश्वरबाट हामीलाई अलग गर्छ, अनि हाम्रो असल कामहरूले हामीलाई त्यो पापबाट छुटकारा दिन सक्दैन। येशू ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो। येशू ख्रीष्टद्वारा मात्रै हामी परमेश्वर कहाँ जान सक्छौँ। यदि हामीले येशू ख्रीष्टमा विश्वास गऱ्यौँ भने उहाँले हामीलाई अनन्त जीवन दिनुहुन्छ। तपाईँ र मैले पाएको त्यो अनन्त जीवन चाहिँ सधैँको निम्ति हो र अनन्तको निम्ति हो। तपाईँ र मलाई त्यो कुरा थाहा हुनु पर्यो। यी सबैको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। अनन्त जीवनको स्रोत परमेश्वर हुनुहुन्छ, विश्वासको स्रोत परमेश्वर हुनुहुन्छ, पापबाट छुटकारा गर्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले मात्रै तपाईँ र मलाई त्यो कुराहरूबाट बचाउन सक्नुहुन्छ। हामीसँग त्यो सामर्थ्य छैन। हामी कोही पनि अलिकति पनि भ्रममा पर्नु हुँदैन कि मानिसले अथवा कुनै क्रिस्चियनले अथवा कुनै क्रिस्चियन अगुवाले अरू मानिसहरूलाई यी कुराहरूमा सहायता गर्न सक्छ, बचाउन सक्छ भन्ने कुरामा हामी भ्रममा पर्नु हुँदैन। ती सबै कुराहरूको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। हामी कोही पनि केही सेवकाई गरिरहेका छौँ भने हामी चाहिँ एउटा माध्यम मात्रै हौँ। ती सबै कुराहरूको स्रोत चाहिँ परमेश्वरसँग हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। त्यसैले हाम्रो शक्तिको स्रोत परमेश्वरसँग चाहिँ जोडिनु आवश्यक छ। हामीलाई थाहा हुनु पर्यो हाम्रो शक्तिको स्रोत चाहिँ परमेश्वर हुनुपर्छ। हामी उहाँसँग कसरी जोडिन सक्छौँ? अफकोर्स हामी प्रार्थनाद्वारा, उहाँको वचन अध्ययनद्वारा हामी उहाँसँग जोडिन सक्छौँ। अरू केही व्यवहारिक कुराहरू म तपाईँलाई बताउन चाहन्छु कसरी हामी हाम्रो शक्तिको स्रोतसँग जोडिने। हामी उहाँको कुराहरू सुन्नुपर्छ। कतिपल्ट हामी हाम्रा कुराहरू मात्रै उहाँलाई राख्छौँ। हामी प्रार्थना गर्न जान्छौँ, परमेश्वर मलाई यो कुरा चाहियो, यो कुरा चाहियो, मेरो यो समस्या छ, यस्तो छ त्यस्तो छ मात्रै भनेर भन्छौँ। कतिपल्ट हामी उहाँलाई धन्यवाद पनि दिन्छौँ, तर त्यति मात्रै होइन, हामी उहाँबाट कुरा सुन्न आवश्यक छ। उहाँले हामीलाई के भन्दै हुनुहुन्छ? जब हामी प्रार्थनामा जान्छौँ, जब हामी बाइबल पढ्छौँ, परमेश्वर मसँग कसरी बोल्दै हुनुहुन्छ, परमेश्वरले त्यो बाइबल खण्डबाट मलाई के भन्दै हुनुहुन्छ, म प्रार्थना गर्छु परमेश्वरले मसँग प्रार्थनामा के भन्दै हुनुहुन्छ, उहाँको कुराहरू हामीले सुन्नु पनि आवश्यक छ। त्यसै तपाईँ र मैले सुन्ने हृदयको विकास गर्नुपर्छ। उहाँले भन्नुभएका वचनद्वारा भन्नुभएका सबै कुराहरूमा तपाईँ र मैले चाहिँ विश्वास गर्नुपर्छ। थाहा छ तपाईँलाई, हामी कतिपल्ट हाम्रो क्रिस्चियनहरूको एउटा समस्या के छ, हामीलाई जुन जुन कुरा मनपर्छ त्यो कुरामा मात्रै हामी विश्वास गर्छौँ। हामीलाई जुन जुन कुरा मनपर्छ त्यो कुरामा मात्रै हामी आज्ञाकारी हुन्छौँ। अरू कुराहरू हुन त हो, बाइबलमा यस्तो लेखिएको छ, तर भन्छौँ हामी। त्यसो होइन, उहाँले भन्नुभएका सबै कुराहरूमा हामीले विश्वास गर्नुपर्छ र त्यो कुराहरूमा हामी आज्ञाकारी हुनुपर्छ। हरेक दिन हरेक क्षण तपाईँ र मैले निरन्तर रूपमा पश्चाताप गरिरहनुपर्छ। हामी पाप गर्ने मानिसहरू हौँ, हामीले जानी नजानी कतिवटा पापहरू गरी पठाउँछौँ, हामीले पश्चाताप गर्नु पर्यो। हामी सबै कुराहरूको निम्ति बाइबलले यही कुरो भन्छ, हामी धन्यवादी हुनलाई सिक्नुपर्छ। हामी
परमेश्वरको सेवा गर्नुपर्छ र अरू मानिसहरूलाई पनि हामीले सेवा पुर्याउनुपर्छ। वास्तवमा परमेश्वरको सेवा गर्ने एउटा सबभन्दा राम्रो तरिका चाहिँ अरू मानिसहरूलाई सेवा पुर्याएर हो र अरू मानिसहरूको निम्ति हामी परमेश्वरको निम्ति एउटा साक्षी र गवाही हुन सिक्नुपर्छ। यो भयो भने हामी उहाँसँग जोडिरहेका हुन्छौँ, उहाँसँग हाम्रो सम्बन्ध बनिरहन्छ अनि उहाँ हाम्रो स्रोत भएको हुनाले हामीबाट अनन्त जीवनको पानी चाहिँ बगिरहन्छ। अनि बाइबलले यसलाई ओभरफ्लो भनेर भनेको छ। हामी भित्र मात्रै रहँदैन, यो चाहिँ बाहिर बगेर जान्छ, अरू मानिसहरूलाई पनि यसले लाभ पुर्याउँछ। अनि हामी अरू मानिसहरूलाई लाभ पुर्याउँदै गर्दा, अरू मानिसहरूलाई सेवा पुर्याउँदै गर्दाखेरि हामी आफैमा पनि हामी बलियो भएर जान्छौँ। त्यसैले तपाईँ र म हामी विभिन्न परिस्थितिहरूको आज सामना गरिरहेका छौँ। अनि मैले अघि सुरुमा पनि अनुरोध गरेँ, हामी कोभिड-19 भन्ने यो महामारीको बिचमा हामी छौँ, अरू विभिन्न प्रकारका आपद विपदहरूको बिचमा हामी छौँ, विपत्तिहरूको बिचमा छौँ, हाम्रा आफ्ना मानिसहरू त्यसबाट प्रभावित छन्। यी सबै परिस्थितिहरू भएर हामी जाँदाखेरि, अनि मैले अघि नै पनि भने संसारभरि अनि हाम्रो देशमा पनि दुर्भाग्यवश यी कारणहरूले गर्दाखेरि, अरू विभिन्न कारणहरूले गर्दा मानिसहरूले आत्महत्या लगायतका विभिन्न प्रकारका मनोवैज्ञानिक समस्याहरू पनि आएको छ भनेर हामी पढ्न पाएका छौँ, पढिरहेका छौँ, देखिरहेका छौँ। यो बिचमा हामी सबैजनाले कसरी हाम्रो भित्री मनुष्यत्वलाई बलियो बनाउने, हाम्रो आत्मिक जीवनलाई कसरी बलियो बनाउने, यदि हामी आत्मिक जीवनमा बलियो भयौँ भने यी कुराहरूबाट हामी पर रहन सक्छौँ। अनि यो बारेमा हामीले आज धेर थोर चर्चा गर्ने हामीले मौका पायौँ। म तपाईँलाई यही नै अनुरोध गर्न चाहन्छु, यो कुरालाई हामी आत्मिक रूपमा बलियो हुने कुरालाई हाम्रो जीवनको एउटा प्राथमिकता हामीले बनाऊँ। म आत्मिक रूपमा बलियो हुन चाहन्छु, त्यसको लागि के गर्न आवश्यक छ, म त्यो गर्न तयार छु भनेर हामीले आज भनौँ। हामीसँग लडाइँ लड्नको निम्ति, हामी समस्याबाट अछुतो त छैनौँ, समस्याहरू आउँदाखेरि यो लडाइँ लड्नको निम्ति तपाईँ र म तयार हुनु पर्यो र हाम्रो शक्तिको स्रोत को हुनुहुन्छ, के छ भन्ने कुरो हामीलाई थाहा हुनुपर्छ। जब हाम्रो शक्तिको स्रोत परमेश्वर हुनुहुन्छ भन्ने कुरो हामीलाई थाहा हुन्छ, उहाँ त सामर्थ्य परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। यदि हाम्रो शक्तिको स्रोत परमेश्वर हुनुहुन्छ भने हामी शक्तिशाली हुन सक्छौँ। त्यसैले त्यो स्रोत चाहिँ हामीलाई थाहा हुनुपर्छ। म तपाईँ जतिजना येशू ख्रीष्टमा विश्वास गर्नुहुने विश्वासीहरू हुनुहुन्छ, म तपाईँलाई यही कुराहरूबाट उत्साह दिन चाहन्छु। हामीले यो कुरालाई मनन गरौँ, हामीले कुराहरूलाई प्राथमिकतामा राखौँ, हामी निरन्तर उहाँको शक्तिमा हाम्रो आत्मिक जीवनको लडाइँ लडौँ, उहाँ हाम्रो शक्तिको स्रोत हुन्छ, यो कुरालाई हामीले महसुस गरिराखौँ। यदि तपाईँले येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर चिन्नु भएको छैन, ग्रहण गर्नुभएको छैन भने, हुनसक्छ तपाईँले उहाँलाई विश्वास गर्नुभएको छैन, उहाँको बारेमा कतिजनाले सुन्नुभएको पनि छैन होला। यदि तपाईँ त्यो सोध्नु भएको छैन भने तपाईँको भित्री मनुष्यत्वलाई तपाईँले बलियो बनाउन सक्नु भएको छैन। येशू ख्रीष्टमा विश्वास गरेर येशू ख्रीष्टलाई तपाईँको जीवनमा निम्त्याउनु भयो भने तपाईँको जीवन परिवर्तन हुन्छ अनि तपाईँ आत्मिक जीवनमा अगाडि बढ्न सक्नुहुन्छ। परमेश्वरलाई आफ्नो शक्तिको स्रोत तपाईँले बनाउन सक्नुहुन्छ। तपाईँले त्यो आत्मिक जीवनको लडाइँ लड्न सक्नुहुन्छ। तपाईँको भित्री मनुष्यत्व बलियो भएर जान्छ, तपाईँका निराशाहरू हटेर जान्छन्। र सबैभन्दा ठुलो कुरो, येशू ख्रीष्टले प्रतिज्ञा गरेर भन्नुभयो, म माथि विश्वास गर्ने मरे पनि बाँच्नेछ, म उसलाई उसको निम्ति स्वर्गमा ठाउँ तयार गर्छु भनेर उहाँले भन्नुभयो। यदि तपाईँले येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर चिन्नु भएको छैन, ग्रहण गर्नुभएको छैन भने म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ उहाँलाई ग्रहण गर्न सक्नुहुन्छ। उहाँ हामी सबैको सृष्टिकर्ता हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ अनि उहाँले हामी सबैलाई बराबरी प्रेम गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ। तपाईँले परमेश्वरलाई ग्रहण गर्नुहोस्, चिन्नुहोस्, म तपाईँलाई शुभकामना दिन चाहन्छु। परमेश्वरले तपाईँ र म सबैलाई प्रशस्त गरिकन आशिष दिनुभएको होस्। आजको वचनबाट हामी प्रशस्त गरेर आशिषित हुन सकौँ। तपाईँलाई परमेश्वरले चङ्गाई दिनुभएको होस्, स्वस्थ सुरक्षित राख्नुभएको होस्। मेरो प्रार्थना यही नै छ। आउनुहोस् हामी प्रार्थना गरौँ र अन्त्य गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ आजको यो वचनको निम्ति। धन्यवाद छ पौलले एफिससमा भएको मण्डलीको क्रिस्चियन विश्वासीहरूलाई उत्साह दिएर भन्नुभएको छ, तिमीहरूको भित्री मनुष्यत्व आत्मिक जीवन बलियो बनाओ भनेर भन्नुभएको छ। अनि हामीले कसरी आत्मिक जीवनलाई बलियो बनाउने भन्ने बारेमा आज केही कुराहरू अध्ययन गर्ने मौका पाएका छौँ। हामी सबैजनालाई, यो सुन्नेहरूलाई, हेर्नेहरूलाई, हाम्रा सबै प्रियजनहरूलाई तपाईँले आशिष दिनुहोस्। हाम्रो भित्री मनुष्यत्व, हाम्रो आत्मिक जीवन बलियो हुन सकोस्। यो सुन्ने, हेर्ने हाम्रा प्रियजनहरू, आदरणीय व्यक्तित्वहरू जसले तपाईँ येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर चिन्नु भएको छैन, उहाँहरूलाई तपाईँले विशेष अनुग्रह गरिदिनुहोस्। उहाँले तपाईँलाई चिन्न सक्नु भएको होस्। जयजना हाम्रो विश्वासी जनहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँले प्रशस्त आशिष दिनुहोस् ताकि उहाँहरूको भित्री मनुष्यत्व बलियो भएर जान सकेको होस्। धन्यवाद छ सबै कुराहरूको निम्ति। हाम्रो देशलाई आशिष दिनुहोस्। सम्पूर्ण कुराहरू तपाईँको हातमा राख्छु, येशू प्रभुको नाममा, आमेन।
सबैलाई जय मसीह, धन्यवाद। धन्यवाद आदरणीय पास्टरज्यूलाई। उहाँले हाम्रो माझमा परम प्रभुको वचनको घोषणा गर्नुभएको छ, जसले हाम्रो हृदयलाई र जीवनलाई आशिषित तुल्याएको छ। म विश्वास गर्दछु यहाँहरू पनि यसबाट आशिषित हुनुभएको छ। यस्तै आशिष भए वचन र गवाईलाई निरन्तर रूपमा हेर्न र नयाँ नयाँ कुराहरूको अपडेटको लागि प्रयास अनलाइनको युट्युब च्यानललाई सब्सक्राइब गर्नको निम्ति यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु। हामी अबको यस सङ्गतिको अन्त्यमा आइसकेका छौँ र यहाँहरू सबैजनालाई म विनम्र अनुरोध गर्न चाहन्छु, हामी सबैजना मिलेर गरिरहेको यस आराधना सङ्गतिलाई यहाँहरूले कस्तो रूपमा लिइराख्नु भएको छ, यसले यहाँहरूको जीवनलाई कसरी आशिषित तुल्याएको छ र हाम्रो तर्फबाट गरिनुपर्ने सुधारका पक्षहरूलाई पनि यहाँहरू सबैजनाले एउटा असल हृदयद्वारा कमेन्ट गरिदिनु हुन, हामीलाई सल्लाह सुझाव गर्नु हुन हामी यहाँलाई अनुरोध गर्न चाहन्छौँ। र साथसाथै यस सङ्गतिलाई अगाडि बढाउनको निम्ति यहाँहरू सबैजनाको सहायता प्रार्थनाको निम्ति पनि हामी यहाँहरू सबैजनासँग अपेक्षा गर्दछौँ। आउनुहोस् हामी आजको यस सङ्गतिलाई अन्त्य गर्न गइरहेका छौँ र यहाँहरू सबैजना यसबाट आशिषित हुनुभएको छ। तपाईँहरू सबैजना परमेश्वरसँग जोडिराख्नु भएको छ र हामी एकअर्काको सङ्गति भइरहेको छ भन्ने कुरामा हामी पक्कै पनि परमेश्वरप्रति धन्यवादी छौँ। आउनुहोस् हामी यो समयमा अन्तिम प्रार्थना गरेर परमप्रभुलाई यो सेवा सङ्गतिको निम्ति धन्यवाद दिनेछौँ। हे हाम्रा जीवित परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आजको यस सङ्गतिद्वारा तपाईँ परमेश्वर हामीसँग बोल्नु भएको छ। हाम्रो टुटेको हृदयलाई तपाईँ परमेश्वरले फेरि जोडिदिनु भएको छ। हाम्रो हारेको आशालाई फेरि नयाँ उत्साहको आशामा परिवर्तन गर्नुभएको छ। हाम्रो परिस्थितिलाई रूपान्तरण गरी तपाईँ परमेश्वरले नयाँ कदम चाल्नको लागि हौसला दिनुभएको छ। हाम्रो शोकलाई तपाईँ परमेश्वरले आनन्दमा र हाम्रो खरानीलाई तपाईँ परमेश्वरले सुन्दरताको मुकुटमा रूपान्तरण गरिदिनु भएको छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। यो सबै कुरा त हे परम धन्य परमेश्वर तपाईँले मात्र गर्न सक्नुहुन्छ, जसले हाम्रो जीवनमा उत्तम कुराहरूको योजना गर्नुभएको छ, हाम्रो आशा र भविष्य निश्चित गर्नुभएको छ। प्रभु, आजको यस सेवा सङ्गतिलाई तपाईँ परमेश्वरले अति नै आशिषमय तरिकाले हाम्रो माझमा चलाउनलाई सहायता गर्नुभएको छ। आउने हप्ताको लागि पनि हामी तपाईँ परमेश्वरसँग यही उत्तम कुराको प्रार्थना गर्दछौँ र हामी सबैजनालाई आफ्नो घर परिवार, आफ्नो गवाईको जीवनलाई अझै बलियो र मजबुतीका साथ लिएर यो अप्ठ्यारो परिस्थितिमा तपाईँसँगै रमाउनलाई सहायता गर्नुहोस् र फेरि हामी अर्कोचोटि नभेटुन्जेलसम्म हामी प्रत्येकको जीवनमा तपाईँको मार्गदर्शन, कृपा, आशिष र अगुवाई भइरहोस् भनिकन बिन्ती प्रार्थना गर्दै आज सबैजना जो यस सङ्गतिसँग सम्बन्धित हुनुहुन्छ सबै व्यक्तिहरूलाई, सबै तपाईँका दासहरूलाई, तपाईँका जनहरूलाई हामी धन्यवाद चढाउँदै, तपाईँको कृपा, दृष्टि, अनुग्रह र आशिषको लागि धन्यवाद चढाउँदै यस सङ्गतिबाट हामी प्रत्येकलाई आशिष दिनुभएकोलाई धन्यवाद चढाउँछौँ र हामी फेरि तपाईँको आत्माको अभिषेकमा हिँड्न सकौँ भन्दै प्रार्थना गरी यो सङ्गतिलाई हामी अन्त्य गर्न चाहन्छौँ। आशीर्वाद दिनुहोस् येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमेन। यहाँलाई फेरि पनि अर्को हप्ता भेट्ने अपेक्षा गर्दै हामी यहाँबाट बिदा हुन चाहन्छौँ। धन्यवाद। जय मसीह।